किसान कल सेंटर एसएमएस टेलीफोन व किसान को घर खेत बाट समेटेका किसान का जिज्ञासाहरूमा किसान सँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। दर्शकवृन्द नमस्कार, किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्चमा हामी किसानका समस्या गुनासा एवं जिज्ञासाहरूलाई सम्बन्धित विषयका विज्ञ समक्ष राखेर जवाब खोज्ने गर्दछौँ। पछिल्लो समय देशैभरि लम्किस्किन रोगले अलिकति गति लिइरहेको अवस्थामा काभ्रे जिल्लामा यो लम्किस्किन रोगको अवस्था कस्तो छ र यसको किसानहरूले भोग्नु परेका समस्या के छन् र यसमा राज्यका निकायहरूले यसको समाधानको लागि के कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ भन्ने विषयमा कार्यक्रम सञ्चालन गर्नको लागि काभ्रे आइपुगेका छौँ। आजको कार्यक्रममा हामीसँग विज्ञको रूपमा हुनुहुन्छ भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रका प्रमुख डाक्टर नितेश कार्की सर हुनुहुन्छ। त्यसै गरी कृषि सूचना तथा प्रशिक्षण केन्द्रका पशु चिकित्सक डाक्टर सञ्जीव पण्डित सर पनि हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ सर। त्यसै गरी हामीसँग आफ्ना जिज्ञासा राख्नुको लागि किसानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु म। सबभन्दा पहिला हामी यो काभ्रे जिल्लामा छौँ, काभ्रे जिल्ला दुध उत्पादनको लागि राम्रो जिल्ला मानिन्छ। यो पछिल्लो समय लम्किस्किन रोग देखिएको छ, यो जिल्लामा कस्तो छ अवस्था, यसबारेमा अलिकति जानकारी दिनुहुन्छ। काभ्रे जिल्लासम्म हाम्रो नेपालकै पहिलो दुधमा चाहिँ आत्मनिर्भर भएको जिल्ला पनि हो र दुधमा चाहिँ हाम्रो काभ्रे जिल्लाले दैनिक 3.5 लाख लिटर चाहिँ हाम्रो काठमाडौँ पठाउँछ भने चाहिँ 1.5 लाखको हाराहारीमा चाहिँ काभ्रे जिल्लाकै होटेलहरू पसलहरू अथवा घरमै खानको लागि पनि चाहिँ उपभोग भइरहेको छ। लम्पिसिनको कुरा गर्दा चाहिँ विगत 77 सालमै भदौको पहिलो हप्तामा चाहिँ हामीले पनौती नगरपालिकामा भैँसीमा पहिलोपटक लम्पिसिन चाहिँ हामीले यहाँ ल्याबमा लगेर परीक्षण गरेपछि चाहिँ लम्पिस्किन रोगको चाहिँ पुष्टि भएको थियो। त्यस पश्चात चाहिँ हाम्रो 78-79 सालमा चाहिँ हामीले लम्पिस्किनको त्यति धेरै प्रकोप झेल्नु परेन र अहिले चाहिँ 80 साल लागिसकेपछि वैशाखको 3 गते चाहिँ हाम्रो धुलिखेल नगरपालिकाको रविओपीमा चाहिँ हामीले चाहिँ त्यहाँबाट फर्स्ट टाइम काभ्रेमा चाहिँ 80 सालमा चाहिँ त्यहाँबाट लम्पीको चाहिँ केस रिपोर्टिङ गऱ्यौँ र अहिले असारको हामी 29 गतेसम्म आइसक्दा चाहिँ हाम्रो काभ्रे जिल्लामा गाईको हकमा कुरा गर्दा चाहिँ हामीसँग भेटनेरी विज्ञ केन्द्रको हाम्रो रेकर्डमा चाहिँ 1,51,000 गाईको चाहिँ सङ्ख्या रहेको छ, जसमध्ये चाहिँ 31-32 हजार चाहिँ गाईलाई चाहिँ लम्पीले सङ्क्रमण पारिसकेको छ भने भैँसी 1,48,000 भैँसीको सङ्ख्या रहेको छ, जसमध्ये भैँसीमा चाहिँ जम्मा 1200को हारिहारीमा मात्रै लम्पी को रिपोर्टिङ हाम्रो काभ्रे जिल्ला पस हाम्रो विज्ञ केन्द्रमा रिपोर्टिङ भएको छ र मृत्युदरको कुरा गर्दा चाहिँ 350 को आसपासमा चाहिँ गाईको मृत्युदर भइसकेको छ भने भैँसीको चाहिँ 8 वटाको रिपोर्टिङ भएको छ हाम्रो विज्ञ केन्द्रमा रिपोर्टिङ भएको अनुसारले र यसले चाहिँ अब विशेष गरी दुध उत्पादनमा चाहिँ एकदम ह्रास ल्याएको छ। किन लम्पी लागिसकेपछि किसानहरूको चाहिँ 50-60% 70%सम्म दुध उत्पादनमा चाहिँ रास आएको हिसाबले उहाँहरूलाई अहिले चाहिँ विशेष गरी क्षति पुगेको भनेको चाहिँ दुध उत्पादन, कि उहाँहरूको चाहिँ दैनिक आय आर्जनको बाटै भनेको दुध बेचेरै थियो र दुधमा चाहिँ यसले रास आएको छ। हामीले चाहिँ कस्ता खालका कार्यक्रम सञ्चालन गरेका छौँ किसानहरू समक्ष? लम्पीको रिपोर्टिङ भइसकेपछि सुरुमा हामी रोपिओपीमा पनि गयौँ, त्यहाँको वडाथेज्यूसँग कुरा गरेर त्यहाँको प्राविधिक टोलीसँग कुरा गरेर शाखाको प्राविधिक टोलीसँग कुरा गरेर हामीले नदेखेको ठाउँमा चाहिँ अब खोप उपलब्ध गराउने कुराहरू, औषधि चाहिँ उपलब्धता गराउने कुराहरूमा हामीले विशेष पहल गऱ्यौँ र त्यही पहल स्वरूप हामीले जेठ महिनामा 4,000 डोज भ्याक्सिन किन्यौँ र हाम्रो चाहिँ यहाँ काभ्रे जिल्लामा 13 वटा स्थानीय तह भएको हिसाबले 13 वटा स्थानीय तहलाई हामीले दामासाहीको हिसाबले खोप वितरण गऱ्यौँ। रोकथामका औषधिहरू पनि खरिद गरेका थियौँ र त्यो औषधि पनि 13 वटा स्थानीय निकायहरूलाई हामीले चाहिँ औषधिहरू पनि वितरण गऱ्यौँ र फेरि असारको पहिलो हप्तामा थप 5,000 डोज भ्याक्सिन खरिद गरी र केही औषधि खरिद गरी हामीले चाहिँ जो नगरपालिकाहरूले हामीले
माग गर्नुभयो हामीले चाहिँ खाँचो छ हाम्रोमा देखे छैन पछि प्रकोप हुन सक्छ न नदेखेको ठाउँमा हामी लाउँछौँ भनिसकेपछि उहाँहरूलाई त्यस्तोमा पशु शाखासँग कन्ट्याक्ट गरेर विभिन्न पालिकाको साथीहरूसँग कन्ट्याक्ट गरेर खोप र औषधिको कुराहरू दिइरहेका छौँ। त्यस्तै गरी हामीले विभिन्न काभ्रे जिल्लाका चाहिँ अब रेडियो एफएमहरू मार्फत पनि यो जनचेतनामूलक त्यो लम्पी स्किमको बारेमा जनचेतनामूलक सन्देशहरू पनि हामीले चाहिँ बजाइरहेका छौँ। त्यस्तै गरी विभिन्न स्थानीय निकायको पशु शाखाको साथीहरूलाई पनि चाहिँ हाम्रो अन्तर्क्रिया कार्यक्रम पनि एक महिना अगाडि गरेर उहाँहरूलाई चाहिँ यस्तो यस्तो हुनसक्छ तपाईँले चाहिँ जैविक सुरक्षाका कुराहरू तपाईँले चाहिँ लम्पी स्किनसँग चाहिँ जोडिएका सतर्कता कसरी अप्नाउने भन्ने कुराहरू चाहिँ तपाईँले आफ्नो चाहिँ पालिकाको कृषकहरूलाई चाहिँ तपाईँले यो सन्देश पुर्याउनुपर्छ भन्ने हिसाबले हामीसँग उहाँहरूसँग अन्तर्क्रिया गरेर पनि उहाँहरूलाई पनि जनचेतनामूलक कुराहरू जानकारी गराएको थियौँ। हजुर सरलाई धन्यवाद। पछि सरसँग फेरि आउँला सर। यो जस्तो अब लम्की स्किन रोग देशैभरि फैलिएको छ, यो रोग भनेको के रहेछ होइन, अहिलेको असम्मको अवस्था के छ भनेर मैले सञ्जीव पण्डित सरसँग जान्न चाहेँ सर। विशेष गरी यो पोक्स भाइरस को पनि क्याप्री पोक्स जेनेसले गर्दाखेरि चाहिँ लाग्ने यो गाई भैँसीमा लाग्ने एक प्रकारको भाइरल डिजिज भन्छौँ हामी, विषाणुजनित रोग हो यो। र यो रोग विशेष गरी हाम्रो यो झिगा भयो, लामखुट्टे भयो, भुसुना भयो र विभिन्न अरू किराहरूले यसलाई सार्नको लागि मद्दत गरिराखेको छ। र नेपालमा अहिलेको अवस्था हामीले हेर्दै जाँदा अहिले लगभग 7 लाख जति चाहिँ पशुहरूमा चाहिँ यो लम्पी स्किन रोग चाहिँ फैलिसकेको अवस्था छ नेपालभरिको हामी तथ्याङ्क हेर्ने हो भने। र साथसाथै अहिले चाहिँ 25,000 जति पशु यसबाट सङ्क्रमित भएर मरिसकेको अवस्था पनि छ र लगभग 2.5 लाख पशुहरू अझै पनि सङ्क्रमित अवस्थामा छ अनि 3.5 लाखदेखि 4 लाख चाहिँ निको पनि भइसकेको अवस्था छ यो रोगबाट। र पछिल्लो चरणमा यसको भ्याक्सिन पनि नेपाल सरकारले मातहतमा रहेको पशु सेवा विभागबाट चाहिँ स्वीकृति प्राप्त संस्थाहरूले ल्याइसकेको अवस्था पनि छ र भ्याक्सिनहरू लगाइराखेको पनि छौँ हामीले र लगभग 7 लाख जति भ्याक्सिन चाहिँ इन्ट्रोड्युस पनि भइसकेको छ। र यसै लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत पशु सेवा विभाग को सहकार्यमा विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो स्थानीय तहहरूमा पनि 753 स्थानीय तहमा पुग्ने हिसाबले यही आर्थिक वर्षमा 1-1 लाख रुपियाँ चाहिँ प्रत्येक स्थानीय तहलाई यो रोग नियन्त्रणको लागि नेपाल सरकारबाट पनि सुनिश्चित भएको छ। र यसको लागि अब हामीले यो विषाणुजनित रोग हो, विषाणुजनित रोग भएपछि त यसको त कुनै पनि किसिमको चाहिँ अब उपचार खासै त छैन, तर यो रोग लागेपछि जस्तो लक्षण देखिन्छ ज्वरो आउने, त्यसै गरी आएर खाना नखाइदिने, दाना पानी नखाने, झोक्राउने, घाउ खटेर आउने भने लक्षणअनुसारको उपचार चाहिँ हामीले गर्न सक्छौँ यसमा। र लक्षणअनुसारको उपचारबाट पनि यसमा लगभग 3.5-4 लाख पशुहरूलाई बचाइसकेका छौँ हामीले। र यो चाहिँ अहिलेको तथ्याङ्क हो नेपालमा अहिलेको लम्पी स्किन रोगको, यो असारको 22 गतेसम्मको तथ्याङ्क चाहिँले यही नै कुरा जनाएको चाहिँ। हस् धन्यवाद सर। जस्तो अब भेटनेरी अस्पताल तथा पशु अभिज्ञ केन्द्रले नै विभिन्न कार्यक्रम सञ्चालन गरेका छ अनि केन्द्रबाट पनि विभिन्न स्थानीय तहसम्म पुग्ने तरिकाले यो खोप लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जस्तो यो मण्डनदेवपुर नगरपालिकामा के छ समस्या लम्की स्किनको बारेमा? हाल मण्डनदेवपुर नगरपालिकाभित्र 12 वडाहरू समावेश छन्। 12 वडाकै अवस्था अहिलेको लम्पी स्किनको अवस्था हेर्ने हो भने अलिक जटिल अवस्था नै देखिन्छ। प्रत्येक किसानहरू यसबाट प्रताडित हुनुहुन्छ र हाम्रो राज्य त हाम्रो पालिका तर्फबाट भ्याक्सिनको काम भएको पनि छ तर त्यसबाट पनि पूर्ण यो निको भएको त्यो गाई पशुहरूमा चाहिँ भैँसीहरूमा चाहिँ पुनः रिकभर भइसकेको अवस्था देखिँदैन। अहिले हाल हामी सबैमा यो समस्याले ठुलो उग्र रूप लिएको छ। अब यसलाई राज्य तहबाटै किसानहरूको क्षतिपूर्ति अथवा किसानहरूको अहिले भएको पशु क्षतिको र उहाँहरूलाई अहिले जीविकोपार्जन गर्ने आय आर्जनको बाटो नै हाम्रो पशुपालन भएको हुँदा उहाँहरूलाई कसरी उहाँहरूकोलाई सहयोग गर्न सकिन्छ भनेर हामी माग पनि गर्न चाहन्छौँ र यहाँ सरकारले अझ तदारुकताका साथ उपचारमा केन्द्रित होस् र यहाँ हाम्रो पशुहरूलाई चाँडोभन्दा चाँडो पुरानै अवस्थामा ल्याउनको लागि सहयोग होस् भन्ने चाहन्छु। खोपबाट प्रभावकारिता पशुहरूमा देखिएको छैन, उत्पादनमा ह्रास भएको देखिन्छ अहिले पनि र हालसालैको हाम्रो उत्पादनलाई हेर्ने हो भने करिब करिब यो त
75% भन्दा पनि कम जो 100% हुन्थ्यो भने अहिले 75% भन्दा कम अब यो अवस्थामा आइसकेको छ। यसको लागि चाँडो भन्दा चाँडो सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने हामी चाहन्छौँ सर। मण्डनदेवपुरको हकमा कुरा गर्दाखेरि गाईबस्तुको संख्या 18-20 हजारको आसपासमा यहाँ छ र खोप खरिद पनि नगरपालिकाको आफ्नै प्रयासमा पनि 5-6 हजार खोप खरिद गर्नुभएको छ। हामीले त्यसमा केही थप हाम्रो कोटाबाट पनि जिल्लाबाट पनि दिएका थियौँ र समस्या के भइदिँदो रहेछ भने यो लम्पी स्किन चाहिँ आफ्नो टोलमा आफ्नो गोठमा देखिसकेपछि एउटामा देखिसकेपछि चाहिँ अरू स्वस्थ पशु छन् आफ्नो खोरमा गोठमा छन् भने पनि लाउन नमिल्ने र अरू छर छिमेकीको पशु स्वस्थ छन् भने पनि लाउन नमिल्ने कम्तीमा पनि देखिएको जुन गोठमा छ लम्पी देखेको छ कम्तीमा पनि 1 किलोमिटरको त्यसलाई पेरिफेरीमा चाहिँ लाउन नमिल्ने अरू स्वस्थ पशुलाई पनि लाउन नमिल्ने भएको हिसाबले हामीले 1 किलोमिटर त भन्छौँ तर पाहाडको हकमा चाहिँ अब डाँडा काँडा हुन्छ त्यो परिवेशले अलिकति अप्ठ्यारो पार्ने भएको हिसाबले र ठिकै छ अब देखेको ठाउँबाट 1 किलोमिटरलाई आसपासबाट हामीले लायौँ भने हुन्छ तर के हुँदो रहेछ भने यो भाइरसको ओथारो अवधि चाहिँ 18-20 दिन भएको हिसाबले हेर्दाखेरि पशु स्वस्थ देखियो प्राविधिकहरूले चाहिँ स्वस्थ पशुलाई त अब खोप लाउनै पऱ्यो भनेर लगाइदिनुहुन्छ र ओथारो अवधिमा यदि रहेछ भने त झन् त्यो लम्पीको विरुद्धको भ्याक्सिन दियो भने झन् चाँडो चाहिँ रोगले चाहिँ गाल्ने भयो नि त एउटा त्यो समस्याले गरेर पनि अब भ्याक्सिन इफेक्टिभ नभएको हो। औषधि उपचारहरू त अब पालिकाको प्रयासबाट पनि भएकै होला हाम्रो विज्ञ केन्द्रले पनि गर्न सक्ने किनभने हाम्रो विज्ञ केन्द्रले चाहिँ 13 स्थानीय तह हेर्ने भएको हिसाबले एउटै पालिकालाई चाहिँ पर्याप्त रूपमा चाहिँ फोकस गर्न नसकिने रहेछ। हुन त अब औषधि उपचारको कुराहरू पनि अब अघि नै डाक्टर साहबले भनिसक्नु भाइरल रोग हो होइन लक्षणको आधार मात्रै उपचार गर्ने हो मेन भनेको इम्युनिटी पावर बढाउने हो। इम्युनिटी पावर बढाउने चिजहरू पशुलाई खुवाइयो भने उसको आफ्नो इम्युनिटी पावर बढिसकेपछि र मेन भनेको पशुले चाहिँ खान छोड्नु भएन पशुलाई चाहिँ जस्तो भोकको कुराहरू चाहिँ उसलाई चाहिँ जगाइरह्यो भने हामीले जगाउने कुराहरू खुवाइयो उसलाई चाहिँ राम्रोसँग खान मन नगरे पनि हामीले बल जबरजस्ती गरेर भए पनि खुवाइयो भने खुवाइरह्यो भने चाहिँ उसको तागत शरीरमा आइरह्यो भने चाहिँ 10-12 दिनपछि त त्यो भाइरसको एउटा चाहिँ जुन सङ्क्रमण दर घट्दै आउँछ र पछि चाहिँ साबिकको हिसाबमा फर्केर अब दुध उत्पादन अन्य कुराहरूमा चाहिँ आउँछ भन्ने कुरा मान्छ। कस्तो पशुलाई चाहिँ खोप लगाउने हो स्वस्थलाई बिरामीलाई लगाउनु हुन्छ कि हुँदैन यसबारेमा अलिकति जानकारी दिनुहोस् न। वास्तवमा यो रोग लागेको पशुहरूमा हामीले खोप लगाउन चाहिँ हुँदैन लम्पी स्किन रोग लागिसकेको छ भने हामीले खोप लगाउन हुँदैन र जुन पशु स्वस्थ छ त्यस्ता पशुमा हामीले चाहिँ खोप लगाउन सक्छौँ र डाक्टर साहबले पनि भनिसक्नु भएको छ यो रोग चाहिँ लागिसकेका हुन्छ तर यसको यो हामीले चाहिँ सङ्क्रमण अवधि भनेको 3 हप्तासम्मको प्रायः चाहिँ हामीले पाइराखेका छौँ र लक्षण चाहिँ 3 हप्तासम्ममा देखिन्छ तर बिचमा रोगले समातिसकेका हुन्छ हामीलाई थाहै हुँदैन हेर्दा स्वस्थै देखिन्छ अनि हामीले गएर भ्याक्सिन लगाइदिइहाल्छौँ भित्र उसको त अलरेडी रोग पसिसकेका छ यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ भ्याक्सिन लगाए पनि रोग देखेको अवस्था छ जुन हजुरले भन्नुभयो र यो अहिले धान रोपाइको सिजन पनि हो पशु वस्तुहरूलाई खोप लगाउनुहुन्छ र लगाइसकेपछि अब पानी पर्यो गएर चाहिँ खेतमा जोताइहाल्ने काम पनि भइराखेको छ हामीले त्यो पनि देखिराखेका छौँ यसले गर्दाखेरि पशु वस्तु एक त आफै तनावमा छ अथवा आफै रोगी छ आफै काम गर्न नसक्ने अवस्थामा पनि छ र फेरि खेत पनि नरोपी नहुने भएको छ यो कारणले गर्दाखेरि पशुहरूलाई अझ सकस भएको छ र अझ कमजोरी भएको छ कमजोरी हुने बित्तिकै रोगले असर गरि नै हाल्छ त्यस अर्थले पनि कहिलेकाहीँ भ्याक्सिन चाहिँ प्रभावकारी नभएको पाइएको चाहिँ छ। लम्पी स्किन लागेको पशुबाट उत्पादन भएको दुध खान हुने नहुने हुने हल्ला हुन्छ खान हुन्छ कि हुँदैन त्यो दुधहरू हुन त जुनसुकै रोग लागिसकेपछि रोग लागेको पशु वस्तुको भनौँ न अब गाई भैँसी छ हकमा छ भने दुध सेवन सकेसम्म गर्नु भएन होइन अब त्यस्तै मासुको मासुको लागि पालिएको छ खसी बका छ भने त रोग लागेपछि त खानु त भएन तर लम्पीको हकमा चाहिँ हाम्रो परिपाटी के छ भने काँचो दुध खाने अब चलन छैन पहिले त थियो अब उमालेर चाहिँ मजाले उमालेर 100 डिग्रीमा दुध उम्लि भन्दा माथि दुध उम्लिने हो दुध उमालेर खाइसकेपछि चाहिँ भाइरस मर्ने भएको हिसाबले चाहिँ खाना चाहिँ योग्य छ खाना योग्य दुधको माध्यमबाट यो रोग सर्दैन कतिपय किसानलाई के छ भन्दाखेरि जस्तो दुध लिएर सहकारीमा हुनुहुन्छ होइन त्यहाँ त विभिन्न मान्छेको भेटघाट हुन्छ त्यो माध्यमबाट सर्छ कि सर्दैन भन्ने पनि शङ्का छ यो रोग चाहिँ खास के हो कसरी सर्ने हो विभिन्न मानिसहरू आइराख्नु भएको छ कसैको घरमा अब लम्पी स्किन रोग भएको गाई भैँसी पनि रहेको छ होला कसैकोमा छैन होला
भने यो चाहिँ एउटा जैविक सुरक्षाको उपायहरू नअपनाइकन हामी आइराखेका हुन्छौँ भने त्यसले गर्दाखेरि चाहिँ लसपसबाट पनि सरेको पाइएको चाहिँ छ। जस्तै मानौ कसैको किसानको घरमा लम्पिस्किन रोग लागेको छ, उहाँ गोठमा जानुभयो, दुध दुहेर आउनुभयो र चाहिँ त्यही चप्पल टेकेर चाहिँ गएर डेरीमा पनि दुध पुर्याइदिनु भयो। त्यहीँ अर्को किसान आउनुभएको छ, उहाँको घरमा त्यस्तो समस्या छैन र चाहिँ उहाँ त्यो चप्पल टेकेको ठाउँमा उहाँले पनि टेक्नु भयो र फेरि उहाँ त्यही चप्पल बोकेर आफ्नो घर गोठमा पुग्नु भयो, भाइरस त अब जाने भयो। त्यस कारणले गर्दाखेरि गोठखोरमा हामीले जैविक सुरक्षाको उपायहरू पनि अप्नाउनु पर्ने हुन्छ र आफूले गोठखोरमा जुन दुध दुहुनको लागि लगाउने कपडादेखि लिएर सबै कुराहरू हो भने अब सहकारीमा जाँदाखेरि सकेसम्म त्यो परिवर्तन गरेर लिएर आउनुहोस्। त्यसले गर्दाखेरि चाहिँ अरू सहकारीमा आउने किसान दाजुभाइ दिदीबहिनीहरूलाई त्यो समस्या त्यो उहाँहरूले चाहिँ त्यो बोकेर आफ्नो खोरमा नजाउनु भन्ने उद्देश्यले हामीले चाहिँ अलिकति बायोसेक्युरिटीका कुराहरूलाई चाहिँ यसमा चाहिँ मनन गर्नै पर्ने हुन्छ। यो गाई र भैँसीलाई मात्रै हो कि अरू पशु पन्छीलाई पनि लाग्छ? मैले एउटा कुकुरलाई त्यस्तो चाहिँ नि लक्षण देखेँ होइन, त्यो हो कि होइन, त्यसलाई लाग्छ कि लाग्दैन, अरू बाख्रालाई लाग्छ कि लाग्दैन, अन्त त्यो रोग चाहिँ अब हामीलाई सर्छ कि सर्दैन? यो चाहिँ बाख्रालाई कुकुरहरूलाई अरूलाई सर्छ कि सर्दैन भन्ने जिज्ञासा छ, अहिलेसम्म चाहिँ सरेको अवस्था छैन। अब हजुरले जुन कुकुरमा त्यस्तै डाबर देख्नुभयो भन्नुभयो, त्यो डाबर त अरू विभिन्न डाबर पनि हुनसक्छ, तर अहिलेसम्म चाहिँ अत्याधिक मात्रामा गाईलाई र केही मात्रामा भैँसीलाई मात्रै देखिएको अहिलेसम्म तथ्याङ्क विश्वव्यापी तथ्याङ्क हो। र यो अर्को जिज्ञासा पनि यो चाहिँ मान्छेमा सर्छ कि सर्दैन भन्नुभयो, यो चाहिँ जुनोटिक रोग होइन, मान्छेबाट पशुबाट मान्छेमा सर्ने रोग होइन, त्यसो भएर यसमा हामीले चाहिँ आत्तिनु पर्ने छैन। र हामीले पशुवस्तुलाई सङ्क्रमित गाईलाई स्याहार गर्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ भने हामीले पनि एउटा सतर्कता अप्नाउनु पर्छ। स्याहार गरिसकेपछि हामीले पनि खाना खानुभन्दा अगाडि चाहिँ मजाले साबुन पानीले हात धुने, आफ्नो चाहिँ खुट्टाहरू सफा गर्ने, मुखहरू होइन मुख धुने, सकेसम्म सकिन्छ भने त अब नुहाइधुवाइ गर्ने, लुगा फेर्ने होइन, यस्तो कुराहरूमा चाहिँ ध्यान चाहिँ दिनुपर्छ। र नभए अहिलेसम्म मान्छेमा पनि सरेको अवस्था चाहिँ छैन। आज हामीले विशेष गरी यो लम्की स्किन रोग र यससँग सम्बन्धित विषयमा रहेर किसानका जिज्ञासा र विज्ञको जवाफ कार्यक्रम प्रस्तुत गऱ्यौँ। आज विशेष गरी आजको कार्यक्रममा विज्ञ हुनुहुन्थ्यो भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र काभ्रेका प्रमुख डाक्टर नितेश कार्की हुनुहुन्थ्यो। त्यसै गरी कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट पशु चिकित्सक डाक्टर सञ्जीव पण्डित सर हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो जिज्ञासा राख्नु भएको छ। यस्तै कार्यक्रम लिएर अर्को हप्ताको मङ्गलबार पनि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।